सबैमा नमस्कार आदरणीय साथीहरु, म यमनाथ आचार्य, एक इन्टरनेट मार्केटर। आज मैले तपाईहरुलाई व्हाट इज अनलाइन मार्केटिङ को विषयमा म आफूले जति जान्दछु त्यति चाहिँ बताउन गइरहेको छु। हु क्यान डु अथवा कस्ता व्यक्तिहरूले यो अनलाइन मार्केटिङ गर्न सक्छन् भन्ने विषयमा पनि म तपाईँलाई थोरै बताउन गइरहेको छु। आजको समय, अहिलेको युग डिजिटल प्रविधिमा आधारित रहेको युग हो। तपाईँ हामी प्रत्येक व्यक्तिहरू डिजिटल्ली तरिकाले किनबेच गर्न चाहिरहेका छौँ प्रत्येक चिजहरू। तपाईँ हामीहरू जस्ता सयौँ व्यक्तिहरू आफ्नो फुर्सदिलो समयलाई सदुपयोग गर्न जानेका छैनौँ, यसलाई दुरुपयोग मात्र गरेका छौँ। तपाईँ हामीले यही फेसबुक, यही भाइबर, यही इमो जुन हिसाबले चलाउन खोज्यो त्यतैतिर लैजान सकिन्छ। जसरी एउटा काँचो माटोलाई जस्तो आकार दियो त्यस्तै बन्छ, त्यस्तै गरी फेसबुक, भाइबर, इमो जस्ता प्रत्येक सामाजिक सञ्जालहरूलाई पनि हामीले जस्तो बनाउन चाह्यौँ अथवा जसरी हामी प्रयोग गर्न चाहन्छौँ त्यस्तै गरेर प्रयोग गर्न सकिन्छ। आदरणीय मित्रहरू, अहिलेको समयमा तपाईँ हामी जस्ता हजारौँ व्यक्तिहरू बेरोजगार छौँ। हामीलाई बेरोजगारीले यति धेरै थिचेको छ कि त्यो वास्तवमा सहन गर्नै सक्दैनौँ हामीले। तर पनि थोरै बचेको समयलाई हामीले फेसबुक, भाइबर जस्ता सामाजिक सञ्जालहरू चलाएर बिताइरहेका छौँ। ती सामाजिक सञ्जालहरू हामीले व्यर्थैमा चलाइरहेका छौँ, त्यसबाट चाहिँ हामीले केही लिइरहेका छैनौँ, त्यसबाट हामीले बेनिफिट के लियौँ त? आजसम्म केही पनि लिएका छैनौँ। तपाईँहरूले केही पाउनु भएको छ? मैले फेसबुक चलाएर बेनिफिट केही पनि पाएको छैन, इन्स्टाग्राम चलाएर मैले बेनिफिट केही पनि पाएको छैन, भाइबर इमो चलाएर मैले बेनिफिट केही पनि पाएको छैन। पाएको छु त थोरै, कहिले कहिले टाढा रहेको साथीसँग कल गरिएको होला, कन्ट्याक्ट भएको होला, फोनबाट 2 रुपियाँ खर्च गरेर गर्नुपर्ने कल चाहिँ भाइबरबाट भएको होला, बस त्यति हो। तर आज म तपाईँहरूलाई यस्तो कुरा भन्छु कि त्यसलाई, ती सामाजिक सञ्जालहरूलाई हामीले कसरी सदुपयोग गर्ने भन्ने कुराहरू बारेमा म बताउन गइरहेको छु। सुरु गर्छु व्हाट इज अनलाइन मार्केटिङबाट। शीर्षक नै मैले भनिहालेँ, व्हाट इज अनलाइन मार्केटिङ। अनलाइन मार्केटिङ भनेको के हो? सायद म जस्तै तपाईँहरू पनि हुनुहुन्छ होला, हाउ टु अर्न मनी फ्रम अनलाइन भनेर गुगल सर्च, युट्युब सर्च गर्दै। मैले पनि धेरै पटक सर्च गरिरहेको थिएँ र अहिले आएर बल्ल बुझ्दैछु। धेरै वर्ष अगाडिदेखि नै मैले हाउ टु अर्न मनी फ्रम अनलाइन भनेर सर्च गरिरहेको थिएँ, युट्युबमा हुन्छ, गुगलमा हुन्छ, तर यसको यथार्थ त अहिले आएर बुझिरहेको छु। हामीले हाउ टु अर्न मनी फ्रम अनलाइन भनेर गुगलमा जति नै सर्च गरे पनि, युट्युबमा जति नै सर्च गरे पनि, कुनै पनि अनलाइनले, कुनै पनि इन्टरनेटले हामीलाई पैसा दिने होइन। हामीले त्यो इन्टरनेटलाई माध्यम बनाएर इन्कम जेनेरेट गर्ने हो। यसै सन्दर्भमा कुनै पनि कम्पनीको प्रडक्टलाई अथवा सर्भिसलाई इन्टरनेटको थ्रु
पब्लिस प्रमोट गरेर सेल्स गर्ने मार्केटिङ रणनीतिलाई अनलाइन मार्केटिङ भनिन्छ। सोझो अर्थमा कुनै पनि वस्तुलाई अनलाइनको थ्रु बेचिने प्रक्रियालाई अनलाइन मार्केटिङ भनिन्छ। अब कुरो आउला, अनलाइनको थ्रु कसरी बेच्न सकिन्छ? हाम्रो नेपालमा धेरै सपिङ साइटहरू छन्। कुनै एउटा सपिङ साइट तपाईँले सुन्नुभएको होला, दराज, नेपालमा धेरै नाम चलेको सपिङ साइट। तपाईँलाई चाइनाको कुनै घडी मन पर्यो, त्यो घडी तपाईँले दराज सपिङ साइटमा देख्नुभयो, दराजलाई तपाईँले पैसा पे गर्नुहुन्छ, त्यो घडी दराजले तपाईँलाई तपाईँको घरमै ल्याइदिन्छ। त्यो के भयो? अनलाइन मार्केटिङ भयो। ल हेर्नुहोस् त, अनलाइन मार्केटिङ भनेको कति सजिलो छ। हामीलाई चाहिएको घडी, दराज सपिङलाई चाहिएको बेनिफिट, ल हेर्नुहोस् है, घडी भनेको प्रडक्ट। चाइनाको घडीलाई दराज हुँदै हामीसँग आयो, त्यो भनेको प्रक्रिया। यो मार्केटिङ रणनीति नै अनलाइन मार्केटिङ हो। अब तपाईँले घरमा कुनै चिज उत्पादन गर्नुभयो, म एउटा गाउँले गाउँको छोरो हुँ, गाउँले कृषक बाबा आमाको छोरा हुँ, तपाईँ हामीले घरमा कुनै प्रोडक्ट उत्पादन गरियो, सपोज मानौ अहिले चलिरहेको धेरै ठाउँमा नपाइने फापरको पिठो, फापरको पिठो तपाईँ हाम्रो घरमा उत्पादन भइरहेको छ, तपाईँ हामीले चाहिँ दिनरात फेसबुक चलाउँछौँ, तपाईँको फापरको पिठोको बारेमा तपाईँले फेसबुकमा केही लेख्नुहुन्छ र त्यो फापरको पिठोको फोटो फेसबुकमा राख्नुहुन्छ र त्यहाँ सयौँ साथीहरूले तपाईँको पिठोलाई हेर्छन् र इच्छुक व्यक्तिले किन्दछन् भने त्यो अनलाइन मार्केटिङ हो। तपाईँले अनलाइनको थ्रु तपाईँको आफ्नो प्रोडक्टलाई सेल गर्नुभयो, त्यो प्रक्रिया नै अनलाइन मार्केटिङ हो। आदरणीय साथीहरू, अनलाइन मार्केटिङको विषयमा त तपाईँहरूले बुझिहाल्नुभयो। यो कस्ता व्यक्तिका लागि आवश्यक छ त भन्दा, कुनै पनि बिजनेस ओनरका लागि आवश्यक छ। जस्तो मैले अगाडि नै भनिहालेँ, कुनै पनि व्यक्तिको आफ्नो पसल छ र अनलाइनको थ्रु यो आफ्नो पसलको सामान सेल गर्न चाहन्छ, त्यसलाई यो आवश्यक छ। कुनै पनि टिचरलाई यो अनलाइन मार्केटिङ गर्नु आवश्यक छ। ऊ 10 बजे स्कुल जान्छ, 4 बजे फर्कन्छ, अरू टाइममा बेकारमा फेसबुक चलाएर बस्छ। कुनै पनि पार्ट टाइम जब जसले खोजिरहेको छ त्यसलाई आवश्यक छ। अगाडि नै भनिहाल्यो, टिचर जस्तै 10 बजे टु 4 बजे आफ्नो जब छ, लिजर टाइम भनेको फेसबुक चलाएर बस्छ, त्यस्ता व्यक्तिलाई यो आवश्यक छ। फुल टाइम जब गर्नेहरूलाई पनि यो आवश्यक हुन्छ। कोही जबलेस छ, फुल टाइम यसैमा बिताउन खोज्छ, उसलाई पनि यो आवश्यक हुने भयो। हाउस वाइफका लागि पनि यो आवश्यक हुन्छ। घरमा गृहिणीले बिहान बेलुका खाना पकाउनुहुन्छ, हप्ताको 2 दिन बच्चा बच्चीका कपडा धोइदिनुहुन्छ, अरू लिजर टाइम के गर्ने? उहाँहरूका लागि पनि यो सुट हुनसक्छ। कुनै पनि एकाउन्टेन्ट, कुनै स्टुडेन्ट, कुनै व्यक्ति एज अ होल ट्राभलर, ट्राभल गर्ने व्यक्तिहरू, ट्राभल एजेन्सीहरू, ट्राभल म्यानेजरहरू सबका लागि यो आवश्यक छ।
मलाई लाग्छ अनलाइन मार्केटिङ आवश्यक नहुने व्यक्ति छँदै छैन। सिर्फ तपाईँहरूसँग ल्यापटप र इन्टरनेट चाहिँ हुनुपर्छ र टाइम। ल्यापटप तपाईँसँग हुनु पर्यो, इन्टरनेट हुनु पर्यो र 2-4 घन्टा अथवा 1-2 घन्टा यसलाई समय दिन सक्नु पर्यो। यति भएपछि अनलाइन मार्केटिङ पुग्छ। कसरी गर्ने? के फेसबुकमा फोटो राख्दैमा मेरो सबै प्रोडक्ट सेल हुन्छ त? अवश्य हुँदैन। त्यो स्किल चाहिँ हामीसँग छ, हामी दिन्छौँ। त्यो सिप चाहिँ हामीसँग छ, हामी दिन सक्छौँ त्यो सिप। आदरणीय साथीहरू, मैले भन्न खोजेको कुरो के मात्र भने, तपाईँहरूले सपोज एकछिनको लागि मान कुनै एकजना कर्मचारी, टिचर अथवा कुनै जब होल्डर व्यक्ति 10-4 आफ्नो काममा जानुहुन्छ, 4 बजे फर्कनुहुन्छ, 5 बजेसम्म खाजा खानुहुन्छ, बहनुहुन्छ, 5 बजेबाट बेलुका 7 बजेसम्म फेरि मोबाइलमा फेसबुक चलाउनुहुन्छ, नेट चलाउनुहुन्छ। के का लागि चलाउनुहुन्छ? टाइम पास गर्नको लागि। त्यसले के गरिरहेको छ? तपाईँको समय बर्बाद गरिरहेको छ। अब यही फेसबुकलाई माध्यम बनाएर तपाईँले थोरै इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। फेसबुक पनि चलाउनु पाउनु नि भयो, तपाईँको टाइम पास पनि हुने भयो, तपाईँले इमेल पनि चलाउनु पाउनु हुने भयो, तपाईँको टाइम पास पनि हुने भयो। ओहो, मैले टाइम कसरी बिताउँ भनेर तपाईँ चिन्तित हुनु पनि परेन। र त्यो एक्स्ट्रा समयमा थोरै इन्कम पनि हुने भयो। यो नै तपाईँको फाइदा विषय। आदरणीय साथीहरू, यति भन्दै म तपाईँहरूसँग बिदा हुन चाहे। मेरो युट्युब च्यानलमा अपलोड भएको भिडियो लाइक, कमेन्ट र सेयर गरिदिनु भयो भने मलाई आउँदा दिनहरूमा यस्तै भिडियोहरू अपलोड गर्ने हौसला मिल्नेछ। र मेरो यो युट्युब च्यानल पहिलो पटक हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गर्न अवश्य नबिर्सनु होला। अपकमिङ भिडियोहरूको लागि तपाईँहरूलाई नोटिफिकेसन आउनेछ। तपाईँहरूको लाइक, कमेन्ट र सेयरले मलाई थप हौसला मिल्नेछ र म उत्साहित हुनेछु। भन्दै यस भिडियोबाट अर्को भिडियोमा भेट हुने बाचासहित बिदा हुन्छु। हस्त, नमस्कार।